If our thoughts and intentions originate from here, our first treasure, then we will make right decisions in life. यदि हाम्रा विचारहरू हाम्रा चाहिँ जति पनि कुराहरू चाहिँ यो जुन सही द्वारबाट आयो भने चाहिँ हामीले जीवनमा जहिले पनि सही निर्णय लिनेछौँ And we will do the right things and eventually we'll go back to heaven. र हामी त्यसै गरेर सही काम पनि गर्नेछौँ र अन्तमा अवश्य पनि स्वर्ग फर्कनेछौँ So Confucius said, as shown on the slide, who can exit without going through the right gate? So why don't you go through the path of Tao? त्यसैले स्लाइडमा देखाअनुसार कन्फ्युसियसले भन्नुभएको छ सही द्वारबाट नगई कोही कसरी बाहिर निस्कन सक्छ त त्यसकारणले किन चाहिँ तिमीहरू ताओको मार्गबाट जाँदैनौ So up to now, from the above teaching, अहिलेसम्म हामीले यो जुन शिक्षा जुन सुन्यौँ we learned that when we have free time, even for 5 minutes, 3 minutes, or just 1 minute, जब हामीसँग चाहिँ खाली समय हुन्छ त्यो 5 मिनट नै किन नहोस् 3 मिनट नै किन नहोस् 1 मिनट नै किन नहोस् constantly we keep calm and tranquil and observe the essence of Tao. हामी चाहिँ शान्त भएर एक ध्यान केन्द्रित गरेर चाहिँ हामीले ताओको सारलाई चाहिँ ध्यान दिनुपर्छ Observe the true essence of the essence of our true nature so that we can retain our peace and purity of heart. हामीले चाहिँ हाम्रो सत प्रकृतिको सारलाई जो शुद्धतालाई चाहिँ हामीले ध्यान दिनुपर्छ ताकि हामीले चाहिँ एउटा चाहिँ भनौँ न एकदमै शान्त हुन सकोस् एकदमै चाहिँ हल्ला बिना एकदमै शान्त हुन सकोस् But some people may think that he is so busy that he doesn't have time for it. र कसैलाई लाग्न सक्छ कि म एकदमै व्यस्त छु यसको लागि चाहिँ मसँग समय छैन Once upon a time, I heard a holy teacher taught us. एकचोटि चाहिँ हाम्रो वक्ताले चाहिँ हाम्रो पवित्र गुरुले सिकाउनु भएको कुरा सुन्नु भएको थियो Holy teacher said, if you are very busy, your schedule is very tight. उहाँले भन्नुभएको थियो कि यदि तिमी एकदमै व्यस्त छौ र तिम्रो समय चाहिँ एकदमै जुन काम गर्नुपर्ने एकदमै टाइट छ You have errands to run, like you have 10 errands today. त्यो उदाहरणको लागि चाहिँ 10 वटा गल्तीहरू छन् अरे Holy teacher said, between each errand, you have an interval. जस्तै मानौँ 10 वटा कामहरू छ अरे हामीले गर्नुपर्ने भने यो हरेक पछि अलिकति ब्रेक टाइम त हुन्छ नि So you have 10 errands to run today, you've got 9 intervals today. भनेपछि 10 वटा काम गर्नुपर्ने छ भने त्यो बीचमा गरेर चाहिँ 9 वटा साना ब्रेकहरू छन् No matter how short the interval might be, 1 minute, 3 minutes, अब त्यो ब्रेक चाहिँ 1 मिनेटको किन नहोस् 3 मिनेटको जस्तो छोटो नै किन नहोस् you just seize the opportunity to let go of every thought and rest your mind on the holy gate. त्यो समयमा पनि चाहिँ आफ्ना सम्पूर्ण अरू विचारहरूलाई त्यागेर आराम गरेर आफ्नो पवित्र द्वारमा चाहिँ ध्यान दिनु भनेर चाहिँ भन्नुभएको थियो So the busier you are, actually, the more opportunities you have, the more intervals you have to practice it. त्यसैले जति नै हामी व्यस्त हुन्छौँ त्यति नै झन् हामीसँग चाहिँ धेरै छोटा ब्रेकहरू हुन्छन् जसमा चाहिँ हामी आफूलाई अभ्यास गर्न सक्छौँ And this is so-called constantly gather your wandering thoughts back to here. र यसलाई नै चाहिँ वास्तवमा के भनिन्छ भन्दाखेरि हाम्रो रुमलिरहेका विचारहरूलाई चाहिँ सही मार्गमा फिर्ता लिएर आउने भनेर चाहिँ भनिन्छ निरन्तर पूर्वक Here is our home. यो भनेको चाहिँ हाम्रो घर हो Settling here, we can restore our peace and wisdom. हामी चाहिँ यो घरमा स्थिर भएर बस्नु भनेको चाहिँ शान्त र हाम्रो विवेकलाई चाहिँ निमन्त्रणा गर्नु हो We can restore our kindness and courage.
हामीले चाहिँ हाम्रो नम्रता र बहादुरीतालाई पनि पुनर्स्थापना गर्न सक्छौँ यो घरमा। So next time, when next errand you need to go, then you can do something. You can start from the holy gate. त्यसकारणले अर्कोचोटि हामीले कुनै काम गर्न गइराख्यौँ भने चाहिँ हामीले त्यहाँबाट सुरु गर्न सक्छौँ, हामीले हाम्रो पवित्र द्वारबाट चाहिँ सुरु गर्न सक्छौँ। So now we learn that constantly without desires, one observes the wonderful essence of Tao. त्यसैले हामीले भर्खरसम्म सिक्यौँ कि हामीले आफ्नो चाहिँ इच्छाहरूबाट चाहिँ निरन्तर मुक्ति पाइराख्यौँ भने हामीले चाहिँ ध्यानपूर्वक चाहिँ शान्त हुन सक्छौँ। Since our holy teacher encourages us to learn some Chinese, so I would like to explain this in just 4 Chinese characters. 无欲观妙. र हाम्रो चाहिँ पवित्र गुरुले हामीलाई चाइनिज सिक्नको लागि जहिले पनि हौसला दिनुहुन्छ, त्यसैले उहाँले चाहिँ 4 वटा चाइनिज शब्दले यो स्लाइडलाई चाहिँ एक्सप्लेन गर्न चाहनुहुन्छ। So constantly when we find some free time, even just for 1 minute, we let go of desires, wandering thoughts, and observe the wonderful essence 无欲观妙. त्यसकारणले यो भनेको चाहिँ के हो भन्दाखेरि हामी चाहिँ जति व्यस्त भए पनि 1 मिनेटकै समय मात्र किन नभए पनि हाम्रा जति पनि नराम्रा विचारहरू छन् तिनीहरूलाई चाहिँ त्यागेर हामी शान्त हुन सक्छौँ। And when we need to do something, we start our thoughts and intentions from the center of our heart, our holy gate, instead of the 5 senses. र जब हामी कुनै काम गर्न थाल्छौँ तब चाहिँ हामी हाम्रो हृदयको मनको केन्द्र मूलद्वारबाट सुरु गरौँ, त्यो 5 वटा इन्द्रियहरूबाट चाहिँ होइन। And the center of the heart is where the most appropriate, as shown on the slide, the most appropriate function of our true nature starts. र एउटा चाहिँ गोलाकारको हाम्रो मनको केन्द्र भनेको चाहिँ त्यो एउटा चाहिँ वास्तविक एउटा चाहिँ सत प्रकृतिको सही कार्य हुने चाहिँ एउटा स्थान हो। So we have free time, we 无欲观妙. When we need to do something, we 有欲观窍. त्यसकारणले जब हामीलाई चाहिँ फुर्सदको समय हुन्छ, केही गर्नुपर्ने हुन्छ, हामी चाहिँ यो केन्द्र बिन्दुबाट गरौँ। And the center of our heart, the first treasure, is like the commander-in-chief of the 5 senses. र हाम्रो जुन हृदयको केन्द्र छ, जुन मूलद्वार छ, त्यो भनेको चाहिँ 5 इन्द्रियहरूको पनि चाहिँ लाई पनि आदेश दिने एउटा चाहिँ सेनापति जस्तै हो। Under the command of the commander-in-chief, we can see, we can hear, we can smell, taste, touch, and think. But we do all this appropriately. We do all this properly and rightly. र भनेपछि यो सेनापतिको निर्देशन अनुसार हामी हेर्न सक्छौँ, बोल्न सक्छौँ, सुन्न सक्छौँ, छुन सक्छौँ, तर हामी जे यस्ता कामहरू गर्छौँ सबै चाहिँ एकदमै सही ढङ्गले र एकदमै सही तरिकाले गर्नेछौँ। So on the right-hand side of the slide, you can see a perfect circle, and at the center there is a dot. The perfect circle represents 无欲观妙. र हाम्रो जुन स्लाइडको दायाँपट्टि हामी के देख्न सक्छौँ त भन्दा एउटा एकदमै गोलाकार र बीचमा बिन्दु देख्न सक्छौँ। यो जुन एकदमै गोलाकार शेप छ यो भनेको चाहिँ हाम्रो मूलद्वार हो। And the dot represents 有欲观窍. 有欲观窍 means if you have intentions, you have desires, then you should make sure that your intention and your thoughts start from the holy gates, not from the 5 senses, but from the holy gate only. र यो बीचको बिन्दु भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो त्यो विचार सुरु हुने केन्द्र हो। जस्तै अब कुनै पनि विचार आयो, हाम्रोमा कुनै पनि म यो गर्छु भन्ने कुरा आयो भने चाहिँ हामीले हाम्रो मूलद्वार अनुरूप गर्नुपर्दछ, न कि ती 5 वटा इन्द्रियहरूबाट। And probably you have read some other version of Tao Te Ching, and you can find in chapter 1, all kinds of versions have very different elaboration from mine, so to speak.
र हामीले ताओ ते चिङ का चाहिँ यो पाठहरू अरूहरू किताबमा पनि पढेको हुनुपर्छ होला। यदि पढ्छौँ भने चाहिँ यो पाठ 1 लाई पनि विभिन्न जनाले चाहिँ विभिन्न तरिकाले चाहिँ बयान गरेको, व्याख्या गरेको पाइन्छ। Especially the explanation of 有玉观窍, totally different. विशेष गरेर जुन अहिले भर्खरै विचार उत्पन्न हुने बारेमा हामीले कुरा गर्यौँ, यसको बारेमा त झन् विभिन्न मान्छेको विभिन्न व्याख्याहरू हामी पाउँदछौँ। And that doesn't matter because they haven't received Tao. They really don't understand the Holy Gate. So they really don't know how to explain. तर यसमा कुनै पनि फरक पर्दैन, किनभने जसले व्याख्या गरेका ती मानिसहरू छन् हैन, उहाँहरू चाहिँ धेरै जसो ताओ प्राप्त नगर्नुभएका महानुभावहरू हुने हुनाले चाहिँ उहाँहरूलाई कसरी सही तरिकाले चाहिँ हाम्रो बुझाइको तरिकाले एक्सप्लेन गर्ने भन्ने कुरा थाहा छैन। त्यसले आफ्नो विचार चाहिँ प्रस्तुत गर्नुभएको छ उहाँहरूले चाहिँ। And here it says, these two originate from the same source but differ in name. र अब अर्को हरफमा रहेको छ, यी दुवैको चाहिँ एउटै स्रोतबाट उत्पत्ति भएका छन्, तर नामहरू चाहिँ फरक छन्। What are the two? One is the essence of our true nature as shown on the slide, and the other is the center of the heart, the first treasure. अब यो दुई कुरा के हुन् त भन्दाखेरि पहिलो भनेको चाहिँ सत्यको सार, ताओको सार हो भने अर्को भनेको चाहिँ हाम्रो मनको केन्द्र। The two, one is the essence and the other is the function. र यो दुईटामा एउटा भनेको चाहिँ भाव, सार हो भने अर्को भनेको चाहिँ कार्य हो। But how do we differentiate one from the other? अब हामी यो दुईटालाई चाहिँ कसरी एक अर्कासँग चाहिँ हामी छुट्याएर चिन्न सक्छौं त? Let's take a lamp for example. See, a lamp, before the switch is turning on, a lamp has no function. अब हामी चाहिँ उदाहरणको लागि एउटा ल्याम्प बत्तीलाई लिउँ है, हामीले स्विच अन गर्नुभन्दा अगाडि त्यो ल्याम्प चाहिँ यतिकै बस्छ, त्यसमा कुनै पनि कार्य भएको चाहिँ हुँदैन। But we need a lamp when there are still daylights. There is no need to turn on the switch. But when sun sets, we need the light. अब त्यो ल्याम्पको त हामीले आवश्यकता परि नै हाल्दछ हैन, हामी घरमै राख्छौं, तर जब दिनको उज्यालो हुन्छ तब हामीलाई ल्याम्प बाल्नु जरुरी छैन, तर जब रात पर्छ तब चाहिँ हामीलाई त्यो ल्याम्प बाल्नु जरुरी छ। So 无欲观妙 to constantly let go of your desires and to comprehend the true essence, the tranquility is just like holding a lamp. अब त्यसकारणले गर्दाखेरि जब हाम्रो एउटा चाहिँ विचार आउँछ, त्यो विचार आइसकेपछि हामी चाहिँ त्यो सारलाई, त्यो सत्य भावलाई बुझ्न चाहन्छौं भने कस्तो हुन्छ त भन्दाखेरि हामीलाई चाहिँ त्यो ल्याम्प, त्यो बत्ती समात्न गएको जस्तै भयो। Notice that we said do it during your free time, but nowadays everybody is so busy, so we may take like just for 1 minute to do it, to let go. त्यसकारणले अब अघि भर्खरै भन्नुभएको जस्तै हामी अहिले एकदमै व्यस्त छौं, त्यसैले हामीले फ्री समयमा 1 मिनेट मात्रै भए पनि हामीले त्यो चाहिँ त्यो समयलाई सदुपयोग गरेर हाम्रा अरु विचारहरूलाई चाहिँ हामी त्याग्न सक्छौं। So we need to do it constantly because within one day we may have many free 1 minute. तर हामीले यसलाई चाहिँ धेरै समयको ग्यापमा हैन कि घरिघरि गरिराख्नुपर्छ, किनभने एक दिनमा 24 घण्टामा चाहिँ हामीसँग धेरै त्यस्ता फुर्सदका 1 मिनेटहरू हुन्छन्। And during White Yang era, White Yang era, all cultivators, we are so busy. We have many things to do. र अहिलेको श्वेत युगको समयमा हामीहरू एकदमै व्यस्त छौं, किनभने हामीले गर्नुपर्ने कार्यहरू थुप्रै छन्। So we have thoughts and intentions. We cannot just sit there all day long without thinking anything. We need to plan, to manage, to have all kinds of
thoughts and goals and accomplishments. भनेपछि हामी अहिलेको समयमा चुप्पो लागेर दिनभरि सोचेर बस्न सक्दैनौँ। हामीले योजना बनाउनु पर्ने हुन्छ, हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब के गर्ने भन्ने बारेमा चाहिँ अब अझै धेरै चाहिँ कुराहरू मिलाउनु पर्ने हुन्छ। When we need to function, we need to turn on the switch. भनेपछि जब हामीलाई काम गर्नुपर्ने हुन्छ तब चाहिँ हामीलाई त्यो स्विच अन गर्नुपर्ने हुन्छ। Without turning on the switch, there is no light, even though you hold a lamp in your hand. भनेपछि हामीले त्यो स्विच अन नगरिकन त्यो ल्याम्पलाई हामीले हातमै राखे पनि बत्ती त आफै बल्दैन। So when you need to do something, make sure you make your decision from your holy gate, the center of your heart. भनेपछि हामीले जुनैसुकै निर्णय गर्नु परे पनि हामीले सम्झनु पर्छ कि हामीले जहिले पनि हाम्रो मनको केन्द्रबाट चाहिँ त्यो निर्णय लिनुपर्छ। When it's dark, you need to turn on the switch. Make sure you turn the switch right on so that the light can be emitted from the lamp. जब अन्धकार हुन्छ तब चाहिँ हामीले सही निर्णय लिएर चाहिँ सही स्विच अन गर्नुपर्ने हुन्छ ताकि त्यो अन्धकारमा चाहिँ बत्ती निस्कोस् त्यो ल्याम्पबाट। So here, these two originate from the same source. The two, if we take light for example, the two means the lamp and the light. भनेपछि अहिले भर्खरै जुन दुईटा कुराको गर्यौं हामीले यो भनेको चाहिँ खास गरी दुईटाको स्रोत एउटै हो। एउटा हो ल्याम्प, अर्को हो ज्योति, त्यो ल्याम्पबाट निस्किने ज्योति। And as a cultivator, the two means one is our true nature and the other one is when we need to function, when we need to do something, we start from our holy gate. भनेपछि यो दुईटा भनेको के हुन्छ भने एउटा भनेको चाहिँ हाम्रो सत प्रकृति हो भने अर्को भनेको चाहिँ कार्य हो, जुन कार्य चाहिँ हामीले हाम्रो मनको केन्द्रबाट पवित्र द्वार प्रयोग गरेर चाहिँ गर्नुपर्छ। So our true nature is Wu, right? Wu Ji Li Tian is Wu, is void, tranquil, and nothingness. Nothingness means free of all thoughts. It's inaudible, intangible. See, but when we need to do something, we need to start from Yo, and this Yo is our holy gate. भनेपछि हैन त्यो हाम्रो सत प्रकृति भनेको चाहिँ ऊ हो। यो ऊ भनेको चाहिँ खाली हो, यो ऊ भनेको शान्त हो, यो ऊ भनेको चाहिँ त्यहाँ केही पनि छैन, कुनै पनि प्रकारका चाहिँ विचारहरू केही पनि छैन। र हाम्रो पवित्र द्वार भनेको चाहिँ यौ हो। यौ भनेको चाहिँ छ, के छ त भन्दाखेरि हाम्रो मनको केन्द्र छ जहाँबाट हामी कार्य गर्छौं। And both our true nature and our holy gate, both are said to be mysterious. Mystery of mysteries, the door to all wonders. Sorry, I cannot hear Gina. Your microphone already turned off. Gina, your microphone? Yeah. It was unmuted. भनेपछि कस्तो हो त भन्दाखेरि भनेपछि हाम्रो सत प्रकृति र यो कार्य दुवै भनेको चाहिँ एकदमै धेरै रहस्यमय छ, जसलाई चाहिँ हामीले शब्दमा बयान गर्नु एकदमै गाह्रो छ। So here, being mysterious doesn't mean supernatural, but means profound and beyond words. भनेपछि यहाँ चाहिँ रहस्यमय भनेको चाहिँ कुनै पनि दैवी शक्ति भएको अचम्मको जादु तन्त्रको कुराहरू चाहिँ होइन कि यो भनेको चाहिँ आश्चर्यको कुराहरू हो र एकदमै अचम्मको द्वार हो। And since it's beyond words, we need to practice in order to understand. भनेपछि यो शब्द भन्दा पनि परको कुरा भएको हुनाले चाहिँ हामीले यसलाई अभ्यास गर्नुपर्छ। And mystery of mysteries means we need to go deeper, go into depth and discover its profundity. भनेपछि रहस्य भित्रको पनि रहस्य भनेको चाहिँ हामीले अझ पनि यस्तोसँग भित्र पस्नुपर्छ कि हामीले त्यो गहन कुराहरू, यो शब्द भन्दा पनि परका कुराहरूमा चाहिँ हामी घुस्न सक्नुपर्छ।
the last slide of Tao Te Ching Chapter 1. So we see a door. अब हामी चाहिँ ताओ ते चिङ पाठ 1 को अन्तिम स्लाइडमा छौं जहाँ चाहिँ हामी एउटा ढोका देख्न सक्छौं. This is the door to all wonders. यो ढोका भनेको चाहिँ ती सम्पूर्ण रहस्य आश्चर्यहरुमा चाहिँ पुग्नको लागि द्वार हो. After receiving Tao, our holy gate is opened by our holy teacher. हामीले ताओ ग्रहण गरेपछि चाहिँ हाम्रो पवित्र गुरुको हातबाट हाम्रो यो मूलद्वार खोलेको हुन्छ. So we can do inner cultivation. We can contemplate on our true nature. र हामीले हाम्रो चाहिँ आन्तरिक साधनाको चाहिँ माध्यमबाट हामीले हाम्रो वास्तविक जुन एउटा सत प्रकृति छ त्यसलाई उजागर गर्न सक्छौं. We can find our spiritual light and to illuminate the darkness inside of us. हामीले चाहिँ हाम्रो आध्यात्मिक ज्योतिलाई भेटेर चाहिँ हामी भित्रका अन्धकारलाई हटाउन सक्छौं. So the door to all wonders is shown on the slide. Number 1, to go inside for inner cultivation. र जति पनि यो आश्चर्यका द्वार छन् यस केको लागि चाहिँ भन्दाखेरि हामीलाई आन्तरिक साधनाको लागि भित्र पस्नुको लागि हो यो ढोका. And in White Yang era, of course, inner cultivation is not the only thing to do. Much more important, the same importance is to benefit the world. र यो श्वेत युगको समयमा हामीले आफै मात्रै अभ्यास गरेर त हुँदैन. हामीले अरु मानिसहरुलाई हाम्रो यो संसारका अरु प्राणीहरुको लागि फाइदाको कामहरु पनि त गर्नुपर्छ. If we want to benefit the world, we need to do something. So our intention and our thoughts must make sure they start from here. त्यसैले हामीले संसारलाई फाइदा दिन चाहन्छौं भने हामीले अफकोर्स केही गर्नुपर्ने हुन्छ र हाम्रो जुन राम्रा कार्यहरु छन् यहाँबाट सुरु हुन्छ. Because if intention or thoughts start from our 5 senses, then those are material desires. यदि हाम्रा विचारहरु चाहिँ 5 इन्द्रियबाट उत्पन्न भए भने ती भनेको चाहिँ भौतिक चाहिँ इच्छा पूर्तिका चाहिँ विचारहरु. But the thoughts and intentions starting from here is wisdom, kindness, and courage. तर यदि हाम्रो विचारहरु यहाँबाट सुरु भयो भने यो भने विवेक हो, त्यस्तै गरेर करुणा हो र चाहिँ राम्रा विचारहरु हो. So this door is the origin of all wonders in our life. त्यसैले यो ढोका भनेको चाहिँ हाम्रो जीवनका एकदमै सुन्दर आश्चर्यहरुको चाहिँ पाउनको लागि पस्ने ढोका हो. So we are so lucky to have received Tao. Let's study and practice to truly understand Tao. त्यसैले हामी ताओ प्राप्त गर्न पाउनुमा एकदमै भाग्यमानी छौं. त्यसैले हामी चाहिँ वास्तविक रूपमा मैले यसलाई कसरी बुझ्न सक्छु भनेर अझ धेरै अध्ययन गरौँ. So the above is my sharing on Tao Te Ching Chapter 1, and I would like to take another 20 minutes to share with you a holy revelation from our holy teacher. It's called the path to true well-being. Because Tao Te Ching Chapter 1 is relatively profound and difficult to understand, but this holy revelation gives us very practical examples in life, in our day-to-day life. र यो भनेको ताओ ते चिङ को पाठ 1 थियो जुन बुझ्नलाई एकदमै गाह्रो छ र अब चाहिँ हामी हाम्रो चिपाउ जीवित बुद्धले दिनुभएको पवित्र बाणीमा जाँदैछौं र यसको टपिक रहेको छ सत्य कल्याणको लागि मार्ग जुन चाहिँ एकदमै सहज छ बुझ्नको लागि हाम्रो दैनिक जीवनमा एकदमै मेल खान्छ. And the foreword, our holy teacher said, no matter you are a new Tao member or you are an old senior Tao member, as long as you are a human being, we all have the same purpose, the same goal. र यहाँ प्रस्तावनामा भनेको छ कि चाहे हामी एउटा नयाँ ताओ सदस्य नै किन नहोस् चाहे अथवा पुरानो ताओ सदस्य नै किन नहोस्, जबसम्म हामी चाहिँ एउटा मान्छे हौ तबसम्म चाहिँ हाम्रो ताओ अभ्यास गर्दै आइरहेका चाहिँ एउटै चाहिँ हामी सबैको एउटै उद्देश्य हुन्छ. We want to be happy and we want to be blessed.
त्यो भनेको के हो त भन्दाखेरि हामी खुसी हुन चाहन्छौँ र हाम्रो कल्याण होस् भन्ने चाहन्छौँ। This is a picture I took in Johannesburg in South Africa, and at that time we have a 4Q camp, and we have a lot of Tao members. You can see all of them are teenagers. र यो जुन उहाँले फोटो राख्नु भएको छ उहाँ चाहिँ 4Q क्याम्प गर्नको लागि साउथ अफ्रिका जानुभएको बेलाको फोटो हो। र त्यतिखेर जति पनि हामी यो पिक्चरमा मान्छेहरू देख्न सक्छौँ उहाँहरू सबै भर्खरका युवाहरू हुनुहुन्छ, टिनेजरहरू हुनुहुन्छ, सबै ताउ मेम्बर नै हुनुहुन्छ। And some of them, like this kid, is around. I think he was 8 years old at that time, and you can see his eyes were so bright, and he was so concentrated and always answer questions quickly. र जुन अगाडिको जुन हामी एउटा रातो ज्याकेट लगाएको बच्चा देख्छौँ होइन, त्यतिखेर चाहिँ ऊ चाहिँ 8 वर्षको थियो अरे है। हामी देख्नु उहाँले भन्दै हुनुहुन्छ कि हामी उसको चाहिँ आँखा हेर्न सक्छौँ जुन एकदमै उज्यालो छ र एकदमै ध्यान दिएर सुनेको छ र त्यतिखेर जति पनि क्लास भइरहेको थियो क्वेसन सोद्धाखेरि छिटो छिटो आन्सर दिने पनि उनी थियो। And we can feel that he has very good spiritual background. र यसबाट हामी यो कुरा महसुस गर्न सक्छौँ कि उसको चाहिँ आत्मीय जुन एउटा जरा छ त्यो चाहिँ एकदमै गहिरो छ। So indeed, Tao, no matter what skin color you have, no matter what languages you speak, in many places of the world, we can feel there are sincere cultivators in past life. Now they reborn again, and they have a mission in many parts of the world. त्यसैले अब संसारका कतिपय मानिसहरू अब जुनसुकै रङको किन नहोस्, जुनसुकै भाषा बोल्ने किन नहोस् होइन, जस्तो सुकै भए पनि चाहिँ हामी सबैजना भनेको चाहिँ पक्कै पनि पहिलाको जुनमा अभ्यास गरेका अभ्यासकर्ताहरू थियो होला जो चाहिँ अहिलेको यो समयमा यो विश्वका विभिन्न देशमा जन्मिनु भएको छ र उद्देश्य भनेको एउटै छ। But our holy teacher said, even though we all have received Tao, but many of us still come to the temple with an attitude that we want to ask for peace. We want to pray for blessings. र पवित्र गुरुले भन्नुभएको छ कि हामीले ताउ ग्रहण गरिसकेपछि पनि कतिपय धेरैजना हामीहरू मध्ये चाहिँ कतिजना अझै पनि मन्दिर आइराख्छौँ। हाम्रो उद्देश्य के हो त? हामीलाई आशीर्वाद चाहिन्छ, हामी प्रार्थना गर्नको लागि चाहिँ मन्दिर जान्छौँ। And people who come to temple, seldom, very few people come to temple with the purpose of attaining the ultimate liberation from the endless cycle of reincarnation. Most people want to live happily and blessed. त्यसैले धेरै जसो मानिसहरू जो मन्दिर आउनुहुन्छ उहाँहरू चाहिँ कमै मात्र त्यस्ता मानिसहरू छन् जुन चाहिँ म जीवन मरणको चक्रबाट मुक्ति पाउँछु है भन्ने उद्देश्य लिएर आएका हुन्छन्। धेरै अधिकांश मानिसहरू चाहिँ म कसरी खुसी हौ भन्ने उद्देश्यले चाहिँ मन्दिर आएका हुन्छन्। Now here comes the point. Our holy teacher tells us the basic unit of blessing, of happiness is your family. र यहाँ चाहिँ मेन कुरा आएको छ जुन पवित्र गुरुले भन्नुभएको छ कि हाम्रो एउटा चाहिँ वास्तविक आधारभूत कल्याण चाहिँ कहाँबाट हुन्छ? हाम्रो यो आधारभूत कल्याणको आधार के हो त भन्दा हाम्रो परिवार हो। See, when you come to the temple, you listen to Tao lectures, you feel very happy. But if you have some problems with your family members, you have some family issues back home, you will not be happy even though you are at the temple. जस्तै मानव हामी मन्दिर आउँदाखेरि चाहिँ हामीले कति राम्रा राम्रा कुराहरू सुन्छौँ, हामीलाई एकदमै खुसी लाग्छ होइन। तर यदि त्यो दिन हाम्रो चाहिँ घरमा आफ्नो परिवारको सदस्यहरूसँग केही खटपट भएको छ भने मन्दिरमा जतिसुकै राम्रो कुरा सुने पनि हाम्रो मन चाहिँ पूर्ण रूपले खुसी भएको हुँदैन। So for those who are not married, you live with your parents, with your siblings. For those who are married, you live with your spouse. Anyway, you need to have a good relationship with your family member so that you can have a harmonious family life. त्यसैले जो अविवाहित हुनुहुन्छ हजुरहरू चाहिँ आफ्नो आमा बुवासँग बस्नुहुन्छ होला, जो विवाहित हुनुहुन्छ
चाहिँ श्रीमान श्रीमतीसँग चाहिँ बस्नुहुन्छ होला, तर जे जस्तो भए पनि जोसँग बसे पनि हाम्रो चाहिँ परिवारमा एउटा शान्तिमय वातावरण हुनु चाहिँ एकदमै जरुरी छ। And a happy family is not created by merely pray to God or worship Buddha. र यो खुशी परिवार चाहिँ बुद्धहरूलाई प्रार्थना गरेर मात्रै अथवा पूजा गरेर मात्रै त्यो खुशी परिवार बन्छ भन्ने चाहिँ फेरि छैन। Instead, without self-cultivation, like shown on the slide, without self-discipline, without understanding the true meaning of life, forgiving and supporting each other, we can never have a happy family. यहाँ स्लाइडमा देखे अनुसार आत्म अभ्यास छैन भने, आत्म चाहिँ अनुशासन छैन भने र जीवनको वास्तविक अर्थको बुझाइ छैन, माफी दिने र एकअर्कालाई सहयोग गर्ने भावना छैन भने हामी कहिले पनि खुशी परिवार बनाउन सक्दैनौँ। The beautiful flower here, the carnation flower, make us think of our moms. जुन एउटा एकदमै राम्रो फुल हामी स्लाइडमा देखिरहेको छौँ, यो फुलले चाहिँ हामीलाई आमाको याद दिलाउँछ। Do you love your mom? If you do, show her. यदि तपाईहरु आफ्नो आमालाई के तपाईहरु आफ्नो आमालाई माया गर्नुहुन्छ भने चाहिँ त्यो मायालाई आफ्नो आमाप्रति व्यक्त गर्नुहोस्। Yes, say I love you, mom, or most important of all, show your action. म हजुरलाई माया गर्छु भनेर भन्नुहोस् हैन। अब भन्नु भन्दा पनि सबभन्दा ठूलो कुरा चाहिँ व्यवहारमा चाहिँ माया झल्काउनुहोस्। If your mom is still on earth, still living in the world, then take good care of her, and especially take care of her how she feels, how she thinks, and most importantly, make sure that she receives Tao. यदि हजुरहरुको आमा चाहिँ अझै जीवित हुनुहुन्छ भने एकदमै उहाँको राम्रो हेरविचार गर्नुहोस्, विशेष गरी उहाँको सोचाइको, उहाँको भावनाको हैन। र अझ विशेष कुरा चाहिँ उहाँले ताउ ग्रहण गर्नुभएको छैन भने उहाँले ताउ ग्रहण गर्न लिएर आउनुहोस्। If your mom has already passed away, then you should put in even more effort to Tao cultivation and propagation in order to have more blessings that can be attributed to your mom. यदि उहाँ जीवित हुनुहुन्न भने हजुरहरूले चाहिँ झनै मेहनतका साथ अभ्यास ताउ प्रचार गर्नु जरुरी छ ताकि यो पुण्यले चाहिँ उहाँहरूलाई सीधा धेरै आशीर्वाद दियोस्। So we cannot just say, oh, dear God, let my mom be happy. We need to do it by ourselves. त्यसैले अब हामीले चाहिँ कसरी खुसी हुने भगवान भनेर चाहिँ भगवानलाई प्रार्थना गरिराख्नु भन्दा चाहिँ हामी आफैले नै गर्नु जरुरी छ। We cannot just say, please Buddha, let me have a happy family. We need to do self-cultivation and self-discipline. We need to learn to forgive and support each other. त्यसैले अब हामीले भगवानलाई चाहिँ म कसरी खुसी हो, मेरो परिवार कसरी खुसी होस् भनेर माग्ने हैन कि हामीले चाहिँ आफूले आफूलाई अनुशासनमा राख्नु सिक्नु जरुरी छ। हामीले माफी दिन सिक्न जरुरी छ र एक अर्कालाई साथ दिन चाहिँ सिक्न जरुरी छ। So our holy teacher teaches us the path to true well-being start from your family. त्यसैले पवित्र गुरुले हामीलाई सिकाउनु भएको छ कि एउटा कल्याणको सत्य कल्याणको लागि मार्ग भनेको चाहिँ कहाँबाट सुरु हुन्छ त भन्दा हाम्रो परिवारबाट सुरु हुन्छ। There are 10 principles. Today I will share only one. र यसको लागि चाहिँ 10 वटा सिद्धान्तहरू छन् र आज चाहिँ हामीलाई वक्ताले एउटा सिद्धान्त चाहिँ बाँड्न जाँदै हुनुहुन्छ। The first principle is to have a joyful and grateful heart. र पहिलो सिद्धान्त रहेको छ आनन्दित र कृतज्ञ हृदय राख्नु। Holy teacher said Tao is in day-to-day life. You will have a happy family if you can manage your family well. Tao is not far away. It's not mysterious. It's in your day-to-day life. So start Tao cultivation from your family. पवित्र गुरुले भन्नुभएको छ कि ताओ चाहिँ हाम्रो दैनिक जीवनमा छ। यदि हामीले हाम्रो परिवारलाई राम्रोसँग व्यवस्थापन गर्न सक्छौं भने हामीले अवश्य पनि खुशी जीवन पाउनेछौं। भनेपछि हामीले यो अभ्यास भन्ने कुरा चाहिँ आफ्नो परिवारबाट नै सुरु गर्नुपर्छ।
And number one, the first case is accept everything happening around you. Be thankful, not only to people who are helping you, but also to those who are giving you a hard time. र अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो वरिपरि जे भइराखेको छ हामीले चाहिँ त्यसलाई स्वीकार्न सिक्नुपर्छ र हामीले चाहिँ हामीलाई मद्दत गर्ने मान्छेहरूलाई मद्दत गर्नुपर्छ मद्दत गर्ने मान्छेलाई मात्र होइन जसले चाहिँ हामीलाई अझै कठिन अवस्था बनाइरहेका छन् तिनीहरूलाई पनि झनै धन्यवाद दिनुपर्छ Holy Teacher give us this example. Holy Teacher said, a woman who was, when she was unmarried, she lived with her parents, and her parents loved her so much and show her so much love. But one day when she gets married, something happens. पवित्र गुरुले चाहिँ एउटा उदाहरण दिनुभएको छ हैन जस्तै एउटा केटी मान्छे जो चाहिँ बिहे हुनुभन्दा अगाडि आफ्नो आमा बुवासँग बस्नुहुन्छ हैन आमा बुवाले चाहिँ उहाँलाई यस्तो माया गर्नुहुन्थ्यो कि है अब भनौं न बिहे गरिसकेपछि चाहिँ त्यहाँ केही कुरा भयो When she was still living with her parents, whatever she did, her parents would not criticize her. But when she gets married, her mother-in-law will say, you're wrong, you should do this, you should do that, you shouldn't do that. So she always feels frustrated. I think this is a common issue. I mean, in many places of the world. अनि जब उहाँ बिहे हुनुभन्दा अगाडि आमा बुवासँग बस्ने बेलामा चाहिँ उहाँले जे काम गरे पनि आमा बुवाले चाहिँ कहिले पनि तिमीले गल्ती गर्यो भनेर चाहिँ भन्नुहुन्थेन तर जब बिहे भयो तब उहाँको सासूले चाहिँ अब यो गरेको पनि मिलेन त्यो गरेको पनि मिलेन यो पनि भएन त्यो पनि भएन भनेर चाहिँ भन्न थाल्नुभयो उहाँले भन्दै हुनुहुन्छ कि यो भनेको चाहिँ हरेक विश्वको धेरै जसो देशहरूको चाहिँ यो समस्या चाहिँ सबैको एउटै नै यस्तै खालको समस्या हुन्छ घरमा When she hasn't got married, she was just like a green leaf on the tree. But when she gets married and she feels so deserted, frustrated, that just like an autumn leaf, a fallen leaf on the ground. बिहे गर्नुभन्दा अगाडि चाहिँ उहाँ एउटा रुखको हरियो पात जस्तै हुनुहुन्थ्यो तर बिहे गरिसकेपछि चाहिँ त्यो मौलाएर मुर्जाएर झरेको पात जस्तै हुनुभयो So she feel humiliated and she feel insulted. अनि उहाँलाई चाहिँ एकदमै नराम्रो लाग्थ्यो हैन उहाँलाई चाहिँ बेइज्जत के उहाँको आफ्नो सासूले चाहिँ बेइज्जत गरेको जस्तो महसुस हुन्थ्यो So remember Tao Te Ching teaches us 无欲观妙 हामीले फेरि सम्झ्यौं अघि भर्खरै हामी ताओ ते चिङमा चाहिँ उही क्वाम्याओ भनेपछि हामीले कहाँबाट सुरु गर्नुपर्छ विचार मूलद्वारबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ सिकेका थियौं When we have negative feelings, we have negative thoughts, we need to let go because our true nature is 无 we need to 无欲观妙 त्यसकारणले जब हामीसँग चाहिँ यस्ता नकारात्मक विचारहरू आउँछन् हैन तब हामीले यी विचारहरूलाई त्यागेर चाहिँ ध्यान केन्द्रमा ल्याउनु पर्छ अर्थात् खालीपनमा लानुपर्छ बल्ल अनि हामीले मूलद्वार अनुरूप विचार गर्न सुरु गर्नुपर्छ And the next step is then we need to do something. So the mother-in-law treat her in this way. What attitude this young lady should have? अब त्यसपछि दोस्रो स्टेप भनेको चाहिँ हामीले अब के गर्न सुरु गर्नु पर्यो अब यहाँ के भएको थियो भने उहाँको सासूले उहाँलाई जुन व्यवहार गर्नुभयो अब त्यसको बदलामा महिलाले कस्तो चाहिँ व्यवहार गर्नु पर्यो कस्तो चाहिँ अब बानी गर्नु पर्यो त So if she starts her thoughts from her holy gate, her first treasure, then probably she will feel gratitude. अब यदि उहाँले चाहिँ आफ्नो मूलद्वारबाट सोच्न थाल्नु भयो भने के गर्नु पर्यो त उहाँले सबभन्दा पहिला कृतज्ञ हुनु पर्यो धन्यवाद दिनु पर्यो So Holy Teacher teaches us be grateful to whatever happens to you. We might say, I feel humiliated, I feel frustrated, I want to revenge. How can I be grateful? So that's why we need scriptures.
त्यसैले अब पवित्र गुरुले भन्नुभएको छ नि अघि भर्खरै पनि नि जेको लागि पनि कृतज्ञ हुनु अरे। तर जब म एकदमै फ्रस्ट्रेट भइराखेको छु, मलाई रिस उठिराखेको छ, मलाई मेरो बेइज्जत भइराखेको छ, तब म कसरी चाहिँ उसलाई धन्यवाद दिन सक्छु त? हो, त्यसै कारणले हामीलाई चाहिँ सूत्रहरूको आवश्यकता पर्दछ। We need scriptures. We know we need to let go and we need to do something. We do something from the center of our heart, the first treasure. And then we find gratitude. त्यसैले अब हामीलाई सूत्रको आवश्यकता पर्छ। सूत्र अनुसार भनेको छ कि हामीले चाहिँ मनको केन्द्रबाट सोच्नुपर्छ। मनको केन्द्रबाट सोच्ने हो भने हामीले चाहिँ त्याग्नुपर्छ। त्यो नराम्रो विचारलाई त्यागेर अनि हामीमा चाहिँ धन्यवादको भावना जागरुक गर्नुपर्छ। So if we want to ask for blessings, we don't ask God to give us blessings. We ask ourselves, do we have a good heart? Do we keep a good heart? त्यसैले अब जब हामी आशिष चाहन्छौँ, मलाई आशीर्वाद होस् भन्ने चाहन्छौँ भने पहिला हामीले आफैलाई प्रश्न उल्टै सोध्नुपर्छ कि के मेरो हृदय राम्रो छ? If our heart is filled with hatred and anger, we cannot say it's a good heart. यदि हाम्रो मनमा चाहिँ रिस त्यस्तै गरेर बदलाको भावनाहरू छन् भने हामीले मेरो मन राम्रो छ भनेर भन्न सक्दैनौँ। All blessings originate from our good heart. र जति पनि आशीर्वादहरू छन् ती सबै कहाँबाट आउँछ त? हाम्रो राम्रो हृदयबाट आउँछ। You can see the picture here. It's a brick wall, but there is an opening, a heart-shaped brick opening. हामीले यो स्लाइडमा एउटा चित्र देख्न सक्छौँ जहाँ चाहिँ इटाको भित्ता छ र त्यो भित्तामा चाहिँ लभ शेपको चाहिँ प्वाल छ। त्यो प्वालबाट चाहिँ हामी बाहिरको दुनिया देख्न सक्छौँ। It means that even though you feel you are confined, you are isolated, you are lonely, you are in prison, you are just like in the prison of your heart, as long as you can open your heart, you can let go, you can still see the blue sky and the white clouds. यसबाट हामी के सिक्न सक्छौँ त भन्दा त्यो भित्ता भनेको चाहिँ हामीलाई थुनेर राखेको हो। हामी चाहिँ एकदमै खुम्चिएका छौँ, मलाई उकुस मुकुस भएको छ। तर त्यस्तो उकुस मुकुसमा पनि यदि हामीले त्यो लभ शेपको चाहिँ प्वाल जस्तै हाम्रो मनलाई खोल्न सक्यौँ भने चाहिँ हामी अवश्य पनि आशीर्वाद युक्त हुन सक्छौँ, हामी खुसी हुन सक्छौँ। Holy Teacher also teaches, don't go to fortune tellers. पवित्र गुरुले हामीले आफू के पनि कुरा सिकाउनुहुन्छ भने हामी धेरै चाहिँ त्यो हात हेर्ने, भविष्यवाणी गर्ने ज्योतिषीहरूकोमा जाने बानी चाहिँ गर्नु हुँदैन। Why so many people seek the advice from fortune tellers? Because they lack wisdom. किन चाहिँ धेरै मान्छेहरू यस्ता हात हेर्नको लागि जान्छन्, चाहिँ अब भाग्यहरू हेर्न जान्छन् किनभने उनीहरूमा चाहिँ ज्ञानको कमी हुन्छ। They try to change their fate, their bad luck by using external forces. उहाँहरू चाहिँ आफ्नो नराम्रो भाग्य, अब नराम्रो जति पनि जीवनमा घट्ने घटनाहरू छन् तिनीहरूलाई चाहिँ बाहिरी तत्त्वको मद्दतले चाहिँ परिवर्तन गर्न चाहन्छन्। Holy Teacher said our destiny is actually our karma, and karma is the result, the accumulation of our thoughts and deeds in our past lives. पवित्र गुरुले भन्नुभएको छ कि हाम्रो भाग्य भनेको चाहिँ कर्म हो अरे। र त्यो कर्म भनेको के हो त भन्दा त्यो कर्म भनेको चाहिँ हाम्रो आफ्नो नै सोच, हाम्रो आफ्नो नै काम गराएको चाहिँ जम्मा भएको नतिजा हो। And without heart cultivation, merely using external forces wouldn't do much help. त्यसैले अब यदि हामीले चाहिँ मनको अभ्यास चाहिँ गर्दैनौँ तर मात्रै बाहिरी तत्त्वहरूको प्रयोग चाहिँ लिन्छौँ, मद्दत लिन्छौँ भने यो चाहिँ खासै यो चाहिँ प्रभावकारी चाहिँ हुँदैन। Holy Jesus said, if we really want to eliminate the disasters, we need to eliminate it from inside of our mind. पवित्र गुरुले भन्नुभएको छ कि यदि हामी प्रकोपहरूलाई चाहिँ पूर्ण रूपले मेट्न चाहन्छौँ भने सबभन्दा पहिला हामीले आफ्नो मनभित्रका नराम्रा बानीहरूलाई मेटाउनु पर्छ। If we don't get rid of our bad temper, if we see your spouse or your mother-in-law as seeing an enemy,
how can your bad lucks be eliminated? यदि हामीले हाम्रो मनभित्रको रिसलाई हटाएका छैनौँ, मेटाएका छैनौँ, यदि हामीले अझै पनि आफ्नो श्रीमान अथवा श्रीमती होइन अथवा सासूलाई चाहिँ आफ्नो दुश्मनको रूपमा हेर्छौँ भने कसरी चाहिँ हामीले आफ्नो दुर्भाग्यबाट चाहिँ आफूले आफूलाई मुक्त गर्न सक्छौँ त? And I'll give you a story, but this story I did not prepare it very well. Can I say it in Mandarin so that I can share it quickly? र Yes. अब उहाँले हामीलाई एउटा कथा भन्न जाँदै हुनुहुन्छ। 可以哦。Master Peng, can I share this in Chinese or do I need to say English? Okay, he did not respond, so I keep on speaking English. There was a young lady who has a very bad relationship with her mother-in-law. एकजना चाहिँ महिला हुनुहुन्थ्यो जसको चाहिँ आफ्नो सासूसँग राम्रो सम्बन्ध थिएन। And one day he went to a doctor and tell the doctor to prescribe some poison. She wanted to kill her mother-in-law. अनि एक दिन चाहिँ उहाँ डाक्टरकोमा जानुभयो अनि त्यसपछि डाक्टरसँग के सल्लाह लिनुभयो? डाक्टर म मेरो सासूलाई चाहिँ मार्न चाहन्छु, मलाई चाहिँ यस्तो यस्तो खालके चाहिँ विष बनाउने विष चाहिँ मलाई दिनुस् भनेर चाहिँ भन्नुभयो। And the doctor prescribed her something and actually give her something, say this drug actually are poisons and you can take home and serve your mother-in-law each meal. After each meal, you serve your mother-in-law one dose. अनि त्यसपछि साँच्चैकै डाक्टरले चाहिँ केही गोली दिनुभयो हैन औषधिको र भन्नुभयो कि यो चाहिँ विष हो, तिमीले चाहिँ आफ्नो सासूलाई हरेक छाक खानापछि चाहिँ एक गोली यो चक्की दिनु भनेर भन्नुभयो। And these so-called poisons actually individually wrapped. अनि त्यसपछि त्यो जति पनि त्यो जुन विष थियो त्यो चाहिँ एक गरेर प्याक गरेको थियो, र्याप गरिएको थियो। So the young lady actually did not see the content of the poison. अनि त्यसपछि त्यो र्याप गरेको हुनाले चाहिँ त्यो महिलाले चाहिँ त्यो औषधिमा त्यो ड्रग्समा के राखेको छ भनेर जुन एउटा प्रिस्क्रिप्सन्स हुन्छ नि के हालेको भन्ने चाहिँ पढ्नु चाहिँ भएन। And the doctor remind her that each time you feed your mother-in-law the poison, you should show your politeness. You should show her with great delight, great manner, so that she would accept the poison. अनि त्यसपछि डाक्टरले के भन्नुभएको थियो भने तिमीले चाहिँ यो औषधि यो जुन विष छ यो चाहिँ आफ्नो सासूलाई दिने बेलामा उलाई देखाउनु पर्छ अनि देखाएर एकदम खुसी साथ मनाएर चाहिँ तिमीले भनेर हुन्छ नि मनाएर दिनुपर्छ ताकि उहाँले चाहिँ खुसी साथ त्यो विषलाई चाहिँ लिनुहोस्। And the doctor said after a few months you will see the dramatic result. अनि त्यसपछि डाक्टरले भन्नुभयो कि केही महिनापछि केही समयपछि चाहिँ तिमीले एकदमै अचम्मको नतिजा पाउनेछौ। 3 months later, the young lady came back to the doctor. अनि त्यसपछि 3 महिनापछि the young lady was crying, told the doctor, please help my mother-in-law, please save her life because I don't want to kill her anymore. अनि त्यो समयमा हैन अब जब उहाँ डाक्टरकोमा जानुभयो अनि त्यो महिला चाहिँ रोइराख्नु भएको थियो, डाक्टर प्लिज मेरो सासूलाई बचाउनुहोस्, उहाँ चाहिँ मर्न लाग्नु भएको छ, म उहाँलाई चाहिँ उहाँ मरेको हेर्न सक्दिन भनेर चाहिँ भन्नुभयो। I have fed her 3 months poisons, but now I want to save her because she has become a very loving mother-in-law that I love her so much. अनि उहाँले भन्नुभयो पहिला चाहिँ म उहाँलाई मार्न चाहन्थे तर यो 3 महिनाको अवधिमा चाहिँ उहाँले मलाई यति माया गर्नुभयो कि म अब उहाँलाई मरेको चाहिँ हेर्न सक्दिन। And now you know the answer. The doctor smiled because doctor said, I did not give you poisons. Instead, I actually have given you very delicious desserts, very delicious snacks. अनि त्यसपछि त्यतिखेर चाहिँ डाक्टर एकदमै हाँसेर भन्नुभयो खास गरी मैले कुनै पनि विष दिएको छैन, मैले चाहिँ एकदमै मिठो चाहिँ गुलियो एउटा स्न्याक्स खाजाको रूपमा खाजा चाहिँ खास गरेर दिएको हो।
and you serve your mother-in-law with delicious desserts, with good manner, with great delight, you have actually changed the relationship between her and you. अनि त्यसपछि झन् मैले भनेअनुसार तिमीले चाहिँ जुन एकदमै मान गरेर सम्मान गरेर माया गरेर जुन खाना खाइसकेपछि डेजर्टमा चाहिँ तिमीले दियो त्यो कारणले गर्दाखेरि चाहिँ मायाले चाहिँ तिम्रो र तिम्रो सासू बिचको जुन सम्बन्ध छ त्यो चाहिँ तिमीले राम्रो बनायौ. So I think I just stop here and basically have a grateful and joyful heart is to do it no matter what happens to you. And you might say, if something treats me really badly, how can I be grateful? We should be grateful because he or she is actually eliminating our bad karma. त्यसैले हामी चाहिँ अब उहाँ एकदमै लास्ट स्लाइडमा हुनुहुन्छ उहाँले भन्नुहुन्छ कि हामीले आफूले आफैलाई पहिला परिवर्तन गर्नुपर्छ अरे हैन. जस्तै मानौँ अब मैले चाहिँ कसैले मलाई नराम्रो भन्दैछ भने मैले उसलाई अझ राम्रो भन्नुपर्ने हुन्छ भनेपछि यस्तो गरे अनि म किन त्यो मान्छेमाथि रिसाउँछु त किनभने यदि मलाई कसैले नराम्रो गर्दैछ भने उसले त झन् मेरो नराम्रो कर्महरू चाहिँ हटाउनको लागि मद्दत गर्दैछ भने म उप्रति त झनै कृतज्ञ हुनु जरुरी छ. So the essential principle to a happy and a blessed life is to have a grateful and joyful heart. त्यसैले एउटा एकदमै चाहिँ खुशी जीवन बाँच्नको रहस्य के हो त भन्दाखेरि खुशी हृदय राख्नु र एकदमै कृतज्ञ हृदय राख्नु. So thank you and stay blessed. If I have made any mistakes, I beg God and Buddha to forgive me. I hope all masters and brothers and sisters that you can give me comments. And thank you, Gina, for your wonderful translation. Thank you, brothers and sisters, for your time. Thank you all very much. सबैजनालाई आजको समयको लागि हामी पनि वक्ताजीलाई धन्यवाद दिन चाहन्छौँ. सबैजनाले धन्यवाद.